कथा छिमेकी लेखककार गुरुप्रसाद मैनाली असारको महिना थियो दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मिलो छोडेर चौतारामा बसेका थिए कुलामाथि चौतारो कुलामुनि आसामुनि साउको हिउँदे पसल त्यसमुनि जामिरे बेसीको फाट निकै रमाइलो ठाउँ थियो किसानहरू सोही पसलमा तमाखु किनेर कङ्कड भर्न लागेका थिए धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुड्दै थिए गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो धनजिते भोटे पसलका डेलमा बसेर घुमबुन्न लागेको थियो यी सरल किसानहरूलाई धनका निमित्त तछाड मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ यस भयङ्कर रोगले तिल भर पनि छोएको थिएन केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो साउको ऋणको ब्याज वर्ष दिनलाई अन्न वस्त्र नुन तेल पुर्याउन सके पुगेको थियो धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए बिर्सिक्का पर्थे गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे आज भोलि रोप्नु पर्ने बिउ धनजिते आगो भयो घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न लाग्यो किसानहरू सबै कुरा सहन सक्छन् परन्तु वस्तुलाई अर्काले दया छाडेर कुटेको सहन सक्दैनन् बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन असार महिनाका दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए उति नोक्सानी गरेका थिएनन् जुरुक्क उठेर भन्यो बिउ नोक्सानी गरेको छ भने अर्मनले असारका गोरु किन कुर्छ सय धनजिते आज भोलि रोप्नु पर्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो पाखुरा सुर्कदै भन्यो तिर डाम्ना छाडा गरेर असारको बिउ चढाउँछस् अझ अर्मलको धाक लगाउँछस् गुमाने छोर धर्मानन्दलाई लडाउने मौका पर्यो सुर्तीको लुटो निमोर्दै भन्यो कस्ता हामी चिया भोटे रहेछ बिहान भवरी जोतेका भोका गोरुलाई आफै कोर्छ अझ हो चोर र सोरोड कन्छ गुमानेको कन्सिरी अघि नै तातिसकेको थियो धर्मानन्दका कुराले झन भुतुक्क भयो निर्धाको हात छिटो चल्छ भन्छन् किन मुख छार्छस् धनजिते भनेर हात मिसिहाल्यो धनजिते पनि चढ्दो उमेरको मानिस बलको तुजु किन हट्थ्यो दुवैजना लट्ठारिँदै चौतारा मुनि पुगे तमासा हेर्नेको लट लाग्यो धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो गुमाने ढाक्रीहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो धर्मानन्दले छेके गुमाने दाउराको फेर निचोड्दै पसलको डिलमा बसेर धनजितेसँग अघोरसँग बाँच्न लाग्यो बाबुले धुली खेलेको भारी चोर्यो र तिन दिनसम्म छिडीमा जाक्या थियो ठुलो हुन्छ काउले भन्ज्याङमा अरू घाटी नेवारको सुर्तीको ढाकर चोर्दा मान्दिरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बुवालाई नि गाम कन्छस् बाबु आमा दिदी बहिनी कसैको इज्जत घुर्मुत बाँकी रहेन साँझ परेपछि पनि बाँच्न उकालो लागे चौतारीमा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो भदौको आधा आधीतिर गाउँमा आँठे पर्यो पहिले एक दुई दिन रुगा लागे जस्तो हुन्थ्यो त्यसपछि चौपट्टसँग भुङ्गे ज्वरो आउँथ्यो चार पाँच दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो आठ दिनका दिन खत्तम गुमानेको विचारमा यो सबै देवदेवताको दोष थियो भन्थ्यो देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ परार रगतमासीले गाउँ सोतर्फु गाउँका थानीको पूजा गरौँ भन्दा सिमे भूमि पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडे आखिर घाटीका देवी र गाउँका भूमिको पूजा गरेका पर्सिपल्ट रोग साम्य भयो गुमानीले जान्ने बसायो गाउँका सारा मानिस जम्मा भए तर करेसो जोडिएको धनजिते आएन जान्नेले पनि देवीको दोष देखायो सबै जम्मा भएर धुमधामसँग पूजा गरे पूजा गरेको पर्सिपल्ट गुमानीकी स्वास्नी लडी बिचरी झन्डै खुस्की थिए बाँची त्यसपछि धनजितेलाई समात्यो तिन दिनपछि स्वास्नी चाहिँ लडी एकातिर इन्तुन चिन्तु भएर स्वास्नी लडेकी थिए अर्कातिर जोराको तोडले धनजिते बरबराउन लागेको थियो पानीसम्म खान दिने मानिस पनि खोइ थिएन सारा गाउँ सोतर्छ कसले हेरचाह गरोस् गाई बाख्रा किलाका किले टट्टिएर मर्न लागे फोएर पाखातिर लाइदिए दिने मानिस कोही भएन पहिले त शत्रुको मुख्य हेर्नु भनेर गुमानीले वास्ता राखेन परन्तु स्वास्नी समेत हल्ला परेपछि गुमानीको चित्त रहन सकेन उसले विचार गर्यो
यस्तै दैव लाग्छ र पो छरछिमेक खोज्नु परेको हो, नत्र ओडारमा गएर बसे पनि हो नि त, जहाँ पनि बस्ने न हो। दिन दशा आपद विपद कसलाई पर्दैन, बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो, परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्, एउटै गाउँमा बढेर यो उमेर भो दौतरी हो, यस्तो आपदमा पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो, गाई बाख्रा फोएर पाखातिर लाइदियो, धनजिते मुडो लडे चाहिँ उतानो परेर लडिरहेको थियो, दिशा पिसाबको होस थिएन, ओड्ने ओछ्याउने फेरिदियो, गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो, गुमानेलाई खोज्दै आशा मरु साउ आइपुग्यो। एका बिहानै आशा मरुलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लायो साउ? पसलमा बर्खे मालटाल छैन, दुबै तिनलाई सर्ट जाइछिन् कि? छिमेकमा यो बिजेक भइरहेछ, के हो काम नपाएर जान्छु अब भारी खेप्न। रोज रुपैयाँ दिन्छ लाटा। के रुपियाँको लोभ देखाउँछौ साउ, गरिब छु, नेमेक मजुरीले छाक टार्नु पर्छ, तापनि पैसाको निम्ति आफ्ना बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्, यस्ता बेलामा चटक्क छाडेर भारी खेप्न हिँडे मर्दैन। तिमी त ठम ठम्ती छौ र रुपियाँको धाक देखाउँछौ, धनजितेका चाहिँ चार पाँच दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। छिमेकी अस्ति चौटारामा झन्डैले मारेको थियो, थाहा पाउलास। यस्तै हो, मैले पनि सोएर बसिदिएको भए किन झगडा हुन्थ्यो, एउटै सिरान गरेर सुतेपछि कहिले काहीँ गोडा लाग्छ नै, झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मैले उपकार गरे उसको आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा बिज फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गु, ढुङ्गाको भर माटो, संसार भरे भरमा अटेको छ, यो भरको दाँतो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशा मरु र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो, धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मार्छ कि कान्जा, तू कोइले आइस? पाँच दिन भयो दाई, तिमीहरू दुबै लोग्ने स्वास्नी लडिहाल्यो, गाई बाख्रा भोक भोकी कराउन थाले, बिचोक हेर्न सकिन, दौडेर आए, तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊ? पोलेको घाउमा नुन नछार कान्जा, म अधाम हो, क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो, गुमानेलाई एकछिन छोड्दैन, वन मेलापा जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदोखाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। कथा छिमेकी, लेखककार गुरुप्रसाद मैनाली।